ठ्याक्कै 2008 को मे 21 मा जुमेरामा जोइन गरेको थिएँ। एज अ जिरीबाट काठमाडौँ आउँदा एउटा सपना लिएर आएको थिएँ। एज अ म केही भन्छु काठमाडौँमा एउटा फिल्म इन्डस्ट्रीमा केही गर्छु भन्ने सोचले आएको थिएँ। हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई फेरि पुनः स्वागत छ। आज पनि म फेरि एउटा छुट्टै किसिमको प्रसङ्ग लिएर उपस्थित भएको छु र आज पनि यो जुन कार्यक्रम छ यसमा म एकजना यस्तै व्यक्तित्वको सँग कुराकानी गर्न गइरहेको छु जुन एफएमबी इन्डस्ट्रीमा, जुन होटल इन्डस्ट्रीमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र देश विदेशदेखि उहाँको ठुलो एक्सपिरियन्स छ। उहाँसँग म आज तपाईँहरूलाई चित परिचित गर्न गइरहेको छु, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, हजुरलाई स्वागत छ। आज हामी एउटा छुट्टै किसिमको प्रसङ्ग लिएर उपस्थित भएका छौँ र तपाईँसँग आज हामी धेरै कुराकानी गर्नेछौँ। सर, हजुरको सानो परिचय बताउनु न। सर्वप्रथम थ्याङ्क यू सो मच एलबी किचन। मेरो नाम आङबीर शेर्पा। म दोलखा जिरीबाट बिलोङ्स गर्छु, तर म अहिले काठमाडौँमै बस्छु। अनि यहाँ सिद्धार्थ ग्रुपसँग एज अ एफएमबी म्यानेजर सिद्धार्थ बौद्धमा चाहिँ आबद्ध छु। सर, यो हजुरको हस्पिटल इन्डस्ट्री कसरी सुरु भयो र सानो अझै एलिभेट गरिदिनु न। ओके, हस्पिटालिटीमा कसरी र कुन अवस्थाको कुरा गर्नुपर्दा मैले मेरो आफ्नो करियर दुबईको जुमेरा ग्रुपसँग आबद्ध भएर तीबाट सुरु गरेको थिएँ। मैले 2008 मा ठ्याक्कै 2008 को मे 21 मा जुमेरामा जोइन गरेको थिएँ एज अ रुट लेभलली। त्यसपछि आएर बिस्तारै अपग्रेड प्लस लर्निङ हैन त्यो लेभलले हुँदाहुँदै आज म यो अवस्थामा छु र यो स्थानमा छु एज अ एफएमबी म्यानेजर। सबै देन इन्टरनेसनली हिसाबले सबै कुराहरू एज अ जुमेरा ग्रुपसँगै आबद्ध भएर सिक्न मौका पाइयो। अहिले आएर नेपालमा चाहिँ एउटा हस्पिटालिटी फिगरमा एउटा यस्तो इन्भाइरोमेन्टमा गुलमिल हुन पाएको छु। अभियसली नेपालमा यस्तो खालको हस्पिटालिटी नै रहेछ अझ होइन। यस्तो कुराहरूलाई खुसी लाग्छ। अहिले चाहिँ हजुर सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको सिद्धार्थ बुटिक होटल बौद्धमा कार्यरत हुनुहुन्छ एज एफएम म्यानेजर। हजुर हजुर। सरले अलिकति यो प्रपर्टीको बारेमा अलिकति मलाई एलिभेट गर्नु होइन, कस्तो कस्तो फेसिलिटी छ र आज हामी यो कुराकानी एउटा बसेर भन्दा पनि डिफ्रेन्ट हामी तपाईँहरूको लोकेसनहरू, एफएमबी आउटलेटहरू सबै चिज हेर्दै हामी कुराकानी गर्नेछौँ सर। यस अभियसली यस। ओके, यो प्रपर्टी जुन लोकेसन चाहिँ आई थिङ्क बौद्धमै पर्छ होइन सर? यस। यो एरिया वाइजमा यहाँदेखि नजदिकमा कुन कुन हाम्रो तीर्थस्थलहरू के पर्छ सर? आई थिङ्क बौद्ध गुम्बा पनि नजिक पर्छ यहाँदेखि होइन? यस, यो हाम्रो बौद्धको सेरोफेरोमै छ। 1.5 किलोमिटर जतिमा बौद्ध चैत्य बौद्धको स्तूपा छ भने एयरपोर्टको हिसाबले तपाईँको अराउन्ड 3 किलोमिटर, भेरी नियर बाई एयरपोर्ट। अनि यो चाहिँ एउटा यो रेसिडेन्टल एरिया प्लस हिमालयन कल्चर भएको ठाउँमा आबद्ध छ। अलिकति सुनसान एन्टिक बुटिक टाइपको होइन, हेर्दा गुम्बा टाइपको अनि मस्त आनन्द खालको इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। र बेसिकली यो यस्तै इन्भाइरोमेन्ट यस्तै रेसिडेन्ट एरियामा भएकोले यहाँको जुन हाम्रो थिमदेखि लिएर यहाँको हाम्रो सर्भिस वाइज यहाँको जुन वातावरणले तपाईँलाई त्यो खालको आनन्द दिन्छ एज अ फिल्डमा चाहिँ नि। अब हजुरलाई म यहाँको प्रपर्टीहरू सो राउन्ड गर्न चाहन्छु किनभने हामीसँग स्विमिङ पुलदेखि लिएर अलिकति ह्युज प्रपर्टी एज अ रिसोर्ट टाइपको प्रपर्टी छ। सो बेटर लेट्स गो एन्ड टक इन वाक इन। राइट, बेसिकली यो हाम्रो एज अ पिलर रेस्टुरेन्ट प्लस बार। यहाँबाट हामी बेसिकली इन हाउस गेस्टहरूलाई चाहिँ नि सर्भ गर्छौँ। बुफेदेखि लिएर अला कार्डदेखि लिएर यो चाहिँ नि एउटा लबी लन्च प्लस बार एन्ड रेस्टुरेन्ट एउटा बुटिक टाइपको थिम भएकोले नै यस्तो खालको सेटिङ भएको हो होइन। यहाँबाट बेसिकली वाइन्सहरू बेसिकली बार भनौँ, प्रपर बार यहाँबाट इक्विप्ड हुन्छ। राइट, यो हाम्रो बागमती हल, यो चाहिँ एउटा प्रिमियम हल हो बौद्ध बुटिक सिद्धार्थ ग्रुपको। यसमा चाहिँ नि 300 प्लसको क्यापेसिटी हो भने बेसिकली यहाँ चाहिँ नि अब त्यस्तै खालको इभेन्टहरू एक्जिबिसनहरू प्रायः जस्तो यहाँ हुने गर्छ होइन। यहाँ चाहिँ बेसिकली अब म्यारिज इभेन्ट, मिटिङ्स, एक्जिबिसन्सहरू हुन्छ बेसिकली। र एज अ सेटअप अनुसारको र प्लस जस्तै थिएटर सेटिङ, क्लास सेटिङ, त्यो सेटिङको हिसाबले आफ्नै उसमा क्यापेसिटी हुन्छ। जस्तै तपाईँलाई क्लास सिटिङको हिसाबले 300 होइन, राउन्ड सिटिङको हिसाबले तपाईँको 400, स्ट्यान्डिङ 500। अनि हामीसँग यो हल मात्रै छ कि अरू पनि हलहरू छ? बेसिकली हामीसँग 3 ब्याङ्क्वेट हलहरू छन्। यहाँ यो प्रिमियम हल भयो भने हामीसँग जोम्सा हल विच इज द सेकेन्ड लेभल र थर्ड ग्राउन्डमा हामीसँग स्तूप हल एज अ गुम्बा टाइपको कुल टाइपको हलहरू पनि छन्।
बेसिकली अल हलको क्यापेसिटी भनेको 1000+ हो र हामी सबै हलमा गर्दाखेरि हामी 1000+ को फङ्सनहरु गर्न सक्छौँ right. तीनवटा हलमा गर्दा हजुर हजुर ओके अलराइट यो हाम्रो पुल साइड स्पेसली यो पुल बार प्लस रेस्टुरेन्ट नमस्ते यहाँ चाहिँ हामी विभिन्न खालको समर एक्टिभिटिज हुन्छ प्रायः जसो यो हाम्रो प्रिमियम बार लग्जरी बार सिग्नेचर बार यहाँबाट सबै ककटेल्स प्लस मकटेल्स ड्रिङ्क्स यहाँबाट पास हुन्छ हामीसँग अपकमिङ प्लान्समा अब धेरै खालको ककटेल्सहरू ककटेल ट्रली प्लस एक्टिभिटिजहरू हुन गइरहेको छ यही बारबाट कफी पनि सर्भ गर्नुहुन्छ हजुर हजुर कफी हरेक ड्रिङ्क्स एउटा हट कोल्ड ककटेल मकटेल सबै यहीँबाट सर्भ हुन्छ अहिले अब यो समरको महिना आउँदैछ हैन हजुर हजुर सरले अलिकति समर प्याकेजहरूको बारेमा के कस्तो फेसिलिटीहरू छ अलिकति मलाई एलाबोरेट गरिदिनु न अलिकति ओके बेसिकली के छ भने अब अभियसली समरमा स्विमिङ इज द मस्ट स्विमिङ प्याकेज छ हामीसँग स्विमिङ प्लस सोना स्टिम जिम यो सबै प्याकेजमा मिलाएको छौँ हामीले किनभने हरेक हेल्थ कन्सियस हुन्छ एफएमबी प्लस होइन गुड क्वालिटी प्रडक्ट होइन हस्पिटालिटीमा यस्तो यस्तो कुराहरू म्याटर गर्छ सो स्विमिङ प्लस स्न्याक्स होइन ड्रिङ्क्स त्यसपछि आएर तपाईँको स्पा त्यसपछि जिम सोना स्टिम सरले यहाँ आउने गेस्टलाई होइन के म्यासेज दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ के कस्तो फेसिलिटी छ होइन गेस्टलाई के भन्न चाहनुहुन्छ सो बेसिकली अब यो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ तपाईँलाई एक खालको आनन्द प्राप्त हुन्छ होइन त्यसपछि हामी क्वालिटी सर्भिस गर्छौँ त्यसपछि हामी क्वालिटी खालको प्रडक्ट सर्भ गर्छौँ होइन अनि यहाँ हाम्रो एक्टिभिटिज जस्तै अपकमिङ प्लान्समा हरेक खालको प्याकेजहरू यहाँ सेट भएको गर्छौँ स्विमिङदेखि लिएर तपाईँलाई हरेक कुराहरूको हरेक चिजहरूलाई एज अ प्याकेजमा बनाएर तपाईँहरूको हरेक निडलाई एटेम्प गर्छौँ होइन तपाईँलाई जे चाहिन्छ त्यो कुरा हामी प्रोभाइड गर्छौँ यो यहाँको विशेषता त्यही हो बेसिकली अब यो साइडमा चाहिँ नि मैले यस्तो खालको कन्सेप्ट ल्याउँदैछु भेरी सुन हाम्रो यहाँ अब बार्बिक्यू काउन्टर हुन्छ यता लाइभ म्युजिक एभ्री फ्राइडे विथ बार्बिक्यू त्यसपछि आएर हामी सनडाउनर एभ्री डे जुन बेला सनसेट हुन्छ त्यतिखेर हामी सनडाउनर प्रोमो गर्छौँ त्यसपछि लेडिज नाइट बेसिकली यो म्याटर गर्छ इन्डस्ट्रीमा लेडिज नाइट गर्छौँ सनडाउनर छँदैछ त्यसपछि हामीसँग एउटा प्रपर डिटक्स काउन्टर डिटक्स ट्रोली युज गर्छौँ हामी जहाँ गेस्टहरू आनन्दले बसिरहेको हुन्छ त्यहाँ हामी एउटा डिटक्स ट्रोली सँगै गेस्टसम्म पुग्छौँ अनि गेस्टको प्रिफरेन्स अनुसार हामी गेस्टले के लिन चाहन्छु कस्तो खालको ड्रिङ्क्स गेस्टलाई आफ्नो इन्ट्रेस्टको प्रडक्टहरू गेस्टको अगाडि हामी ट्विस्टिङ गर्छौँ एज अ डिटक्स टक्सिङहरूलाई आउट गर्नको लागि यस्तै यस्तै एक्टिभिटिजहरू गर्छौँ होइन कमिङ सुन हाम्रो मेनु अपडेट हुँदैछ हामी विभिन्न खालका यो पानीपुरी टाइपको ककटेल्स प्लस तितौरा टाइपको ककटेल्स नेपाली आफ्नै नेपाली प्रडक्ट कल्चरलाई पनि नभुलेर हैन एकदमै ककटेलमा त्यो परिणत गरेर राम्रो हजुर त्यो पनि एउटा आफ्नो एउटा प्रडक्ट हो नेपाली प्रडक्ट जो हिमालयन बेसमा इन्फ्युज भएको सबै कुराहरूलाई एउटा इन्फ्युज गरेर त्यही टेस्ट चाहिँ हामी हाम्रो गेस्टसम्म पुर्याउने कोसिस हो यो स्पा हो त्यसपछि हाम्रो जिम कार्डियो प्लस सोना स्टिम यो बिल्डिङमा छ होइन यहाँ आउने गेस्टलाई हर तरहको फेसिलिटी छ यस या हर तरहको मतलब तपाईँलाई कमिङ सुन हामी योगा क्लासेसहरू राख्छौँ होइन मतलब एउटा यो प्रपर्टीमा छिरेपछि हजुरलाई कम्प्लिट प्याकेज भएको सबै कुराहरू भएको महसुस हुन्छ होइन ओके यो पुल सँगसँगै हामी पुलसँग जोडेको हाम्रो फाइन रेस्टुरेन्टहरूलाई म तपाईँलाई देखाउँछु होइन यो चाहिँ हाम्रो फाइन डाइन रेस्टुरेन्ट हो पुलको भ्यूसँगै होइन यहाँ चाहिँ नि तपाईँहरू डाइन गर्न सक्नुहुन्छ आई थिङ्क यो विकेन्ड गेटवे भनेर छ यो यस यो हाम्रो विकेन्ड गेटवे है यो हामीसँग लाइभ म्युजिक विथ बार्बिक्यू डिनर प्लस लन्च गर्न सक्नुहुन्छ एज अ ब्रेकफास्ट फिटनेस स्विमिङ छँदैछ एज अ प्याकेज होइन यसमा एज अ हामीले एउटा मिनिमम रेटको प्याकेज सेट गरेको छौँ प्लस हजुरहरू आउनुभयो कतै गेस्टहरूको प्रिफरेन्समा हामी बार्बिक्यू एनी टाइम पनि गर्न सक्छौँ नट बिकज ओन्ली फ्राइडे स्याटरडे एनी टाइम एज अ बार्बिक्यू लन्च डिनर हामी गर्न सक्छौँ यो हाम्रो फाइन डाइन रेस्टुरेन्ट यहाँ चाहिँ नि मधुर खालको ब्याकग्राउन्ड म्युजिकसँगै तपाईँ हाम्रो क्वालिटी फुड प्रडक्ट क्वालिटी ड्रिङ्क्स पुलको साथमै यो रेस्टुरेन्ट रहेछ यस यस पुलको साथमा र फ्रन्ट भ्यू यो हाम्रो सिटिङ क्यापेसिटी एज अ 30 छ यो रेस्टुरेन्टमा भने हाम्रो पिडिआर रुम छ नेक्स्ट देन पुल सिटिङ छ आउटसाइडमा यो सपरेट बस्न जानेको लागि पिडिआर रुम पनि तपाईँहरूले हजुर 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 हजुर
अरू म सरले केही भन्न चाहनुहुन्छ हाम्रो गेस्टहरूलाई? सो या बेसिकली मैले भने यसरी एउटा हस्पिटालिटीमा आबद्ध भएपछि हामी बेसिकली कस्टमर केयर गर्छौँ होइन, गेस्टको निड के छ अनि प्लस हामी क्वालिटी फुड बेभरेज सर्भ गर्छौँ अनि सेटिस्फ्याक्सनलाई मेन टार्गेट गर्छौँ, जो इन्डस्ट्रीमा महत्त्वपूर्ण रूप नै रहेको हुन्छ, जो हामीले जसरी भए पनि एउटा एफएमबी स्पेसली सर्भिसबाट त्यो पुर्याउनुपर्छ भन्ने मेरो मनसाय हो। त्यही सँगसँगै हामी अहिले सिद्धार्थ ग्रुपमा आबद्ध भएर त्यो खालको सर्भिसलाई दिन कोसिस गरिरहेको छौँ हामी र दिन्छौँ पनि। हामीसँग यो बिल्डिङ सँगसँगै अब नेक्स्ट हामीसँग ओपन गार्डन साइडको रेस्टुरेन्ट छ नि तल होइन, लेट्स गो सर, तल पनि जाउँ है। हजुर हजुर, यो चाहिँ हाम्रो गार्डन साइडको रेस्टुरेन्ट प्लस गार्डन छ। यहाँ चाहिँ नि मिनिममदेखि तपाईँको 200भन्दा बढीको फङ्सनहरू यो गार्डनमै गर्न चाहनुहुन्छ भने पनि भयो। प्लस हामीसँग रेस्टुरेन्ट छ यहाँ चाहिँ नि एउटा ओपन रेस्टुरेन्ट हजुर, ओपन रेस्टुरेन्टमा कुल टाइपको इन्भाइरोमेन्ट होइन अनि हिमालयन टाइपको टेस्ट है। अब गार्डनमा पनि सानोतिनो फङ्सनहरू हामी गर्छौँ भने प्लस रेस्टुरेन्टलाई पनि युज गर्न सकियो। यो चाहिँ नि हाम्रो एज अ नेचुरल हो होइन, हामीले अब नेचुरल चिजलाई देखाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यसैले यो हामी नेचुरल हिसाबले नै सेट गरेका छौँ। म अझै पनि एउटा क्वेसन गर्न चाहेँ, त्यो कुन व्यक्ति हो जुन मान्छेले तपाईँलाई हस्पिटल इन्डस्ट्रीमा ल्यायो, कुन व्यक्ति हो उसको नाम लिन चाहनुहुन्छ तपाईँले? तपाईँलाई हस्पिटल इन्डस्ट्रीमा ल्याउने मान्छे, तपाईँलाई आउनको लागि प्रेरणा गर्ने मान्छे को मान्छे? यस्तो छ, मेरो आफ्नो ब्याकग्राउन्ड भनेको एज इन्टरनेसनल्ली म दुबईबाट प्रडक्ट भएर आएको छु। नेपालमै त म रिसेन्टली आएको छु होइन, र मलाई मोटिभेट गर्ने हाम्रो जिएम सर हुनुहुन्छ यहाँ कमल दाहालजी, उहाँले एउटा यस्तो खालको मोटिभेट प्लस यस्तो खालको इन्करेजमेन्ट गर्नुभयो कि नेपालमा यस्तो खालको हस्पिटालिटी पनि छन् अब इन्टरनेसनल हिसाबले। मलाई सुन्नेमा आएको छ कि तपाईँ यो जुन हस्पिटल इन्डस्ट्री छ योभन्दा पनि एउटा फरक इन्डस्ट्रीमा पनि हुनुहुन्थ्यो भन्ने सुनेको छु मैले, जुन फिल्म इन्डस्ट्री हो त्यसको बारेमा अलिकति छोटो केही बताइदिनुहुन्छ? ओके, अलिकति ब्याकग्राउन्डमा अलिकति पछाडि जानुपर्दा हो, एक जमाना थियो त्यो खालको एउटा इन्ट्रेस्ट थियो ममा होइन। म जिरीबाट काठमाडौँ आउँदा एउटा सपना लिएर आएको थिएँ, एज अ म केही भन्छु काठमाडौँमा एउटा फिल्म इन्डस्ट्रीमा केही गर्छु भन्ने सोचले आएको थिएँ। त्यसपछि आएर यहाँको कलेज लाइफसँगै बित्दै जाँदा मतलब त्यो आफ्नो एउटा स्टेज हुन्थ्यो, सायद स्टेजले पनि त्यो फरक पारियो। त्यसपछि बिस्तारै बिस्तारै यो हस्पिटालिटी त मैले त्यति सोचेको थिएन त्यतिखेर, तर बाई चान्स कता अफरले गर्दा म दुबई जानु पऱ्यो। दुबईमा त इन्डस्ट्री छँदैछ, त्यही कारणले त्यहाँको जुन इन्भाइरोमेन्टले नै मलाई यो हस्पिटालिटीमा तानेको हो। तर मैले चाहेको ब्याकग्राउन्ड मेरो आफ्नो अलिकति इन्ट्रेस्ट विषय भनेको त त्यो नै थियो जो हजुरले भन्नुभयो। यो हस्पिटालिटी कल्चर, हस्पिटालिटी फ्यामिली अझ बढिरहेको छ। त्यही पनि कतिपय यस्तो ठाउँ छन् जुन ठाउँ कति नियर बाई भए पनि कतिपयलाई थाहा हुन्न होइन। हामी के भन्छौँ भने लाइफमा हजुरहरूलाई एउटा यस्तो खालको हस्पिटालिटी पाउनु, त्यो पनि नियर बाई यो एरियामा, त्यो धेरै ठुलो कुराहरू हुन्छ। हामी एउटा यस्तो इन्डस्ट्रीमा छौँ कि हामी हाम्रो आफ्नो क्वालिटी सर्भिसलाई कसरी डेलिभर गर्न भन्ने। थ्याङ्क यू सो मच सर, तपाईँले मलाई यो सिद्धार्थ बुटिक होटलको बारेमा धेरै चिज एलिभेट गर्नुभयो। मलाई यो प्रपर्टी बारेमा धेरै चाहिँ तपाईँको एफएनबी फेसिलिटीदेखि लिएर गेस्टलाई दिने फेसिलिटीदेखि लिएर धेरै चिज बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा तपाईँलाई अझै प्रगति गर्नुहोस् भन्ने मेरो कामना छ, कामना भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर एलबी शेफ, तपाईँले तपाईँको यो मिडिया थ्रुबाट मलाई मेरो आफ्नो अथवा हाम्रो सिद्धार्थ बौद्ध बुटिकको बारेमा केही बोल्न मौका दिनुभयो। थ्याङ्क यू सो मच, अल द बेस्ट तपाईँलाई पनि। हस्त, नमस्ते।